आदरणीय दर्शकवृन्द नमस्कार। अर्थ सरकारको विशेष प्रस्तुति कर्पोरेट वुमन तपाईँ हेरिरहनु भएको छ। यो कार्यक्रम अर्थ सरकार .com हेर्न सक्नुहुनेछ भने हामीलाई देशभरिका 68 रेडियो स्टेसनबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम कर्पोरेट वुमेनमा नेपालका कर्पोरेट क्षेत्रमा उदाहरणीय काम गरिरहेका महिलाहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आजको अङ्कमा हामीले सिटिजन्स ब्याङ्की प्रमुख प्रशासकीय अधिकृत उमङ्ग शर्मालाई प्रस्तुत गर्दैछौँ। उहाँ लामो समयदेखि बैङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खास गरेर नेपालका बैङ्किङ क्षेत्रमा, कर्पोरेट क्षेत्रमा महिलाहरूलाई कतिको चाहिँ चुनौती छ, कति चाहिँ महिलाहरूको सम्भावना चुनौती के छ त? महिलाहरूलाई चाहिँ धेरै अवसर छ भन्छु म चाहिँ। चुनौती पनि छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती त हुन्छ नै होइन, अवसर धेरै छ। हामी रिक्रुटमेन्टकै बेलाको कुरा गर्छु म, एउटा इन्टरभ्यूमा बस्यौँ भने हामी 90% चाहिँ फिमेल क्यान्डिडेट्स आउनुहुन्छ कि, भनेपछि उहाँहरूलाई चाहिँ चाम चाहिँ छ। चाम छ, चाम सँगसँगै कस्तो छ भने तपाईँहरूको अब तपाईँले कतिको सम्भावना भन्नुभयो, सम्भावना भनेको ब्याङ्किङ भनेको कुनै मेल अथवा फिमेल दुवैजनालाई सम्भावना एकदम प्रचुर भएको ठाउँ हो, किनभने यो अर्गनाइज सेक्टर हो। यहाँ तपाईँ आउनु भएपछि तपाईँको करियर ग्रोथ हुन्छ भन्ने कुरा सुनिश्चित छ। एउटा सर्टन प्याटर्नमा तपाईँको ग्रोथ हुन्छ, तपाईँ यहाँ पुग्छु भन्ने तपाईँलाई पहिल्यै थाहा हुन्छ। मैले काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम डेलिभर गर्नेमा कम्प्रोमाइज भएन भने म यसरी यहाँसम्म पुग्छु भन्ने कुरामा क्लियर पिक्चर भए भएर कहाँसम्म पुग्ने भन्या भएर सम्भावना चाहिँ झन् धेरै छ भन्छु म। अर्को चाहिँ सेफ, सिक्योर, त्यो सबै हिसाबले पनि महिलाहरूलाई चाहिँ सम्भावनै सम्भावना छ। महिला पुरुष दुवैलाई छ, महिलालाई आज हामी कर्पोरेट वुमेन भनेर वुमेनकै कुरा गरेर भएर सम्भावना छ नै भनेर भन्छु। धेरै बैङ्कहरूमा चाहिँ महिलाहरू माथिल्लो तहमा नभएको देखिन्छ, खासमा अवसर नभएर हो या चाहिँ के हो त? होइन, अवसर त मैले छ भने, किनभने कर्पोरेट ल्याडर छ एउटा, यो यति यति वर्ष काम गरेर राम्रो डेलिभर गऱ्यो भने म यहाँ पुग्छु भन्ने त छँदैछ। अवसर नभएर चाहिँ म भन्दिनँ, तर त्यहाँसम्म नपुगेको जस्तो मैले अब धेरै जस्तो ब्याङ्क्समा अहिले हेर्नु डेटा हेर्नुभयो भने 40% प्लस जस्तो 40%को हाराहारीमा चाहिँ वुमेन इम्प्लोइजहरू छन् त्यहाँ, होइन त्यो छन्। तर माथि अब तपाईँले अहिले भए जस्तै माथिल्लो लेभलमा हेर्नुभयो भने चाहिँ भेरी फ्यु ब्रान्च म्यानेजर्स, थोरै ब्रान्च म्यानेजर्स होला, थोरै डिपार्टमेन्ट हेड्स होला, होइन त्योभन्दा माथिल्लो लेभलमा झन् अझै थोरै होला। सिओ त अब एकजना मात्रै सिओ हुनुहुन्छ अहिले अहिलेसम्म, होइन अलिकति हामी त यो अलिकति मेल डोमिनेटेड सोसाइटी भयो नि, होइन अहिले उनीहरूलाई माथि जानलाई अलिकति कम गाह्रो भए हो। इट्स नट बिकज अफ ब्याङ्कभित्रको इन्भाइरोमेन्टले होइन कि, त्यो चाहिँ सोसियल स्ट्रक्चरले गर्दाखेरि हो भन्छु म चाहिँ। त्यसको लागि चाहिँ मेलहरू जति सपोर्टिभ हुँदै आउनुभयो, घरको घरभित्रको कुरा गरेँ है मैले, त्यति हुँदै आएँ उहाँहरू फिमेलहरूको करियरमा रिफ्लेक्सन हुन्छ अनि उहाँहरू माथि जानुहुन्छ भन्छु म चाहिँ। महिलाहरू चाहिँ ब्याङ्कमा लामो समयसम्म टिक्दैनन् भन्ने कुरा पनि त्यही हो त? टिक्दैनन् चाहिँ होइन, प्रोग्रेसन चाहिँ कति ढिलो हुन्छ चाँडो हुन्छ भन्ने चाहिँ हो। टिक्न त टिक्नुहुन्छ, नटिक्ने होइन, होइन समय दिन समय नदिएपछि उसको पर्फर्मेन्स अभियसली, दुईजना मान्छे छ जसले अलि धेरै काम गर्छ र अलिक कम काम गर्छ भन्दा धेरै काम गर्ने मान्छे त चाँडै माथि जाने भयो नि, उसको राम्रो प्रोग्रेस हुने भयो, त्यो चाहिँ हुन्छ। तर फिमेलले चाहिँ टिक्दैनन् चाहिँ म भन्दिनँ, टिक नटिक्ने होइन, माथि जाने चाहिँ त्यो चाहिँ टाइम चाहिँ धेरै लाग्छ। ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ राति अबेरसम्म राखेर चाहिँ काम गर्न लगाउने यो प्रोसेसहरू चलिरहँदा महिलाहरूको चाहिँ, विवाहित महिलाहरूको चाहिँ घरबार बिग्रियो भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ तपाईँ? अलिकति म्यानेज गर्न गाह्रो चाहिँ भएको छ होला टाइम, सबैलाई भएको छ त्यो। अनि बेलुकासम्म राख्ने भन्ने चाहिँ होइन, अब यस्तो सिफ्टमा हुन्छ होइन, इभिनिङ सिफ्ट चलिरहेको हुन्छ, इभिनिङ काउन्टर हुन्छ, त्यो भनेको सबैजना बस्ने पनि होइन, एउटा काउन्टरमा एकजना बस्ने हो, एकजना दुईजना गरेर चलाउँछ ब्याङ्कहरूले, होइन काउन्टर सबै ठाउँमा पनि छैन, सेलेक्टेड फ्यु प्लेस मा हुन्छ काउन्टरहरू। ब्याङ्कको काम तपाईँले भने जस्तो एकदमै लामो चाहिँ छ, 5:30 बजे घर गएको बिरलले कुनै दिन होला त्यो छँदै हुँदै हुँदैन, त्यो कारणले टाइम चाहिँ ब्याङ्कमा धेरै दिनुपर्छ चाहिँ हो, ढिलो हुने पनि हो। घरबारै त्यसै कारणले त, किनभने अन्डरस्ट्यान्ड एउटा लेभलमा कसैको स्पाउस काम गर्न आछ भने चाहिँ एउटा बुझ्ने एउटा लेभलको भएरै आ हुन्छ नि, होइन म एज अ फिमेल मैले बेलुकासम्म काम गर्नुपर्छ, मलाई घर जाने ड्रप अफ फेसिलिटी छ भने त्यो सुविधा चाहिँ छ, सजिलो चाहिँ त्यो हिसाबले पारिदिएको छ। तर टाइम चाहिँ घर पनि सम्हाल्नु पर्यो त्यतिकै, बैङ्कको आफूलाई दिएको कार्यभार पनि सम्हाल्नु पर्यो त्यतिकै। अनि विवाहित महिलाहरूकै कुरा गर्नु पर्दाखेरि म बैङ्कले चाहिँ गर्भवती विदा यस्तो विदाहरू चाहिँ अलिक कम दिएको र आवश्यक समय नपुगेको भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ? यो चाहिँ विशेष गरेर कस्तो चाहिँ भए चाहिँ अझ यो समस्या समाधान हुन्थ्यो? गर्भवतीकै कुरा गर्ने हो भने चाहिँ अहिले त लेबर लमा आए अनुसारले 90 दिनसम्म छुट्टी भनेको छ, 60 दिन उसले
छुट्टी पाउँछ अर्को 30 दिन पनि उसले मागेको खण्डमा उसको सञ्चित विदाहरूबाट अथवा बेतलबी विदामा उसले माग्यो भने उसले 90 दिनको छुट्टी पाउँछ पाउँछै पाउँछ सिटिजन्स ब्याङ्कमा त हामीले त यो लेबर लॉलाई इन्कर्पोरेट गरेर बायलज पनि बनाइसकेका छौँ पास पनि भइसकेको छ राष्ट्र ब्याङ्कबाट होइन हामी कहाँ त्यो 60 days उसले छुट्टी नै पाउँछ 60 days बाहेक उसले अर्को 30 दिन छुट्टी माग्यो भने उसले पाउँछ 90 days छुट्टी पाउँछ 90 days छुट्टी पाउँछ त्यो मात्रै होइन अझ हामीले त पेटर्निटी लिभ भनेर पुरुषहरूलाई पनि जसको बच्चा भएको छ उहाँहरूलाई समेत 15 दिनको छुट्टी दिन्छौँ लङ टाइम भयो तपाईँ ब्याङ्किङ क्षेत्रमा रहेर आफूलाई यो स्टेजसम्म ल्याइ पुऱ्याउनु भएको छ अहिले प्रमुख प्रशासकीय अधिकृतसम्म भइसक्नु भएको छ यो क्षेत्रमा आउँदाका चरणहरू कस्ता थिए तपाईँको मैले चाहिँ एज अ एमटी जोइन गरेँ हो है 17+ years भयो मैले चाहिँ एमटीको रूपमा जोइन गरेँ एक वर्ष एमटी भएपछि म अनि अफिसर हुँदै हुँदै आएँ होइन सिटिजन्स ब्याङ्कमा आएको चाहिँ म अर्कै ब्याङ्कमा थिएँ त्यो बेलामा अनि सिटिजन्स ब्याङ्कमा चाहिँ यो ब्याङ्क सुरु गर्ने बेलादेखि नै म यहीसँग आबद्ध छु यसमा अब 12.5 वर्ष भइसक्यो यहीँ आएको होइन अब यो त हाम्रो लागि त कस्तो भयो भने हामी त टेबल कुर्सी नै बोकेर इस्टाब्लिस गरेको ब्याङ्क भयो नि यहाँ त सो यो त एउटा घरै सेकेन्ड होमै भइसकेको छ यहाँ त होइन यहाँको मान्छेहरू सबैजना फ्यामिली जस्तै भइसकेको छ अब यहाँसम्म आउँदाखेरि कस्तो भनियो भने चाहिँ पढ्नुपर्छ ब्याङ्कमा पनि डक्टर्सहरूले सधैँ पढ्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो जेनरल पर्सेप्सन छ तर ब्याङ्कमा पनि पढ्नुपर्छ भन्ने चाहिँ म भन्छु कि नयाँ के आछ कुन ऐनले कहाँ इफेक्ट गर्छ के गर्छ पढेर चाहिँ मान्छे चाहिँ अपडेटेड भइरह्यो भने र टाइम चाहिँ तपाईँले अघि सुरुमा भनेको कुरालाई फेरि फोकस गरेर टाइम डिभोट गर्न सक्यो भने चाहिँ मान्छे माथि जान्छ टेबलदेखि चाहिँ यो स्टेजसम्म ल्याइ पुऱ्याउनु भएको छ सिटिजन ब्याङ्क्सलाई होइन त्यो भइरहँदा तपाईँको फ्यामिलीबाट चाहिँ कतिको तपाईँलाई सपोर्ट भइरह्यो त फ्यामिलीको सपोर्ट नभए भए त म यहाँ आउँदै आउँदैन थिएँ मेरो त 2 बच्चा पनि छ बच्चा पनि हेर्नु पऱ्यो हस्बेन्डको फ्यामिली हामी म चाहिँ जोइन्ट फ्यामिलीमा बस्छु मेरो इनलजहरू पनि भएको कारणले चाहिँ मलाई सजिलो भएको छ अलिकति इनलजले पनि बच्चाहरूलाई टेक केयर गर्नलाई हेल्प गरिदिनु भएको भएर यहाँसम्म छ होइन नभए 2 बच्चालाई हेरेर करियर पनि सँगसँगै लानलाई चाहिँ गाह्रो हुन्थ्यो फ्यामिलीको त मलाई धेरै नै सपोर्ट छ तपाईँ जस्तै करियर बनाउन या भनौँ ब्याङ्किङ क्षेत्रमा करियर बनाउनेहरूका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ टाइम अलोकेट चाहिँ राम्रोसँग प्रपरली गर्न जान्नुहोस् घरको लागि पनि टाइम दिनै पर्यो फ्यामिली त सबभन्दा कोरमा आउने नै भयो त्यसलाई पनि टाइम मिलाउन सक्नुहोस् तपाईँले केही गरेर कुनै अल्टरनेट व्यवस्था मिलाएर तपाईँको आफ्नो प्रेजेन्स नभएर पनि सपोज घरमा कोही बिरामी छ अब मेरो मदर इन ल बिरामी हुनुहुन्छ म चाहिँ आज घरै बस्छु भनेर बस्नु पर्दैन तपाईँले अरू कुनै अल्टरनेट मिलाउन सक्नुहुन्छ नर्स राख्न सक्नुहुन्छ केही गर्न सक्नुहुन्छ भने त्योतिर अप्सन्सतिर जानुहोस् तपाईँ तपाईँ नै बस्नुपर्छ भन्ने छैन ह्युमन सेन्टिमेन्ट एकलाई एउटा अलिकति एउटा राखेर जानुहोस् भनेर भन्छु म चाहिँ त्यसरी चाहिँ तपाईँहरू आउनुभयो भने अझ प्रोग्रेस गर्दै जानुहुन्छ सजिलो हुन्छ काममा एन्ड होम लाइफ ब्यालेन्स पर्सनल लाइफ ब्यालेन्स एन्ड वर्क लाइफ ब्यालेन्स मिलाउनलाई चाहिँ त्यो गर्नुहोस् भनेर भन्छु म चाहिँ एउटा सानो एडभाइस धेरैजना चाहिँ म चाहिँ सबै कुरा पास गरेँ मैले अन्तिममा चाहिँ म गएर चाहिँ इन्टरभ्यूमा फेल भएँ भन्ने कुराहरू आइरहँदा इन्टरभ्यूमा पास हुनका लागि चाहिँ तपाईँको टिप्स चाहिँ के छ त विशेष गरेर इन्टरभ्यू आउने भनेको युजली एन्ट्री लेभलको पोजिसन्सहरूमा भनेको एन्ट्रेन्स एक्जाम दिएर आ हुन्छ त्यहाँ नै उसले कतिको पढ्न जाने छैन ऊ पढाइमा कस्तो छ भन्ने कुराहरू एउटा थाहा नै भइसकेको हुन्छ होइन सो इन्टरभ्यूमा हेर्ने भनेको के हो उसले आफूलाई कसरी प्रेजेन्ट गर्छ उसले आफूले आउँदा सुरु छिर्दाखेरिदेखि निस्किँदासम्म कसरी आफूलाई प्रेजेन्ट गर्छ उसको बडी ल्याङ्ग्वेज भनौँ उसले अलिकति जेनरल इन्भाइरोमेन्टको बारेमा जेनरल नलेजको बारेमा ऊ कतिको अपडेटेड छ त्यस्तो कुरा हो कि सो इन्टरभ्यूमा तपाईँले कोर विषयमा भन्दा पनि अलिकति समसामयिक विषय के छ त भनेर बुझेर आउनुहोस् एकचोटि अपडेटेड भएर आउनुहोस् अनि अर्को कुरा त सधैँ मैले इन्टरभ्यूमा सोध्छु एन्ड मैले त्यसपछि ओरिएन्टेसनमा पनि सधैँ भन्ने कुरा चाहिँ के भने तपाईँले जुन इन्टरभ्यू दिन जानुभएको छ त्यो अर्गनाइजेसन कस्तो हो भनेर त्यसको एकचोटि वेबसाइट भिजिट त गर्नु पऱ्यो नि हामीले अब सोध्छौँ कि हाम्रो वेबसाइट हेरेर आउनुभयो भनेर सोध्छौँ 70%ले हेरे हुँदैन एप्लिकेसन मात्रै लगाइरहेको हुन्छ अनि किन होइन जहाँ चाहिँ पास भएर आइसक्यो एप्लिकेसन भएर सर्टलिस्ट भएर जहाँ पास भएर आइसक्यो मान्छेले त इन्टरभ्यू दिने बेलामा त ए यो कस्तो अर्गनाइजेसन हो म कहाँ काम गर्न जान लागिरहेछु मैले के गर्नुपर्ने हो भनेर बुझ्नको लागि भए पनि हेर्नुपर्ने हो नि त्यो हेर्या हुँदैन कि त्यो हेर्नुहोस् तपाईँ कुन संस्थामा इन्टरभ्यू दिन जान लाग्नु भएको छ त्यो संस्थाले के गरेर रहेछ के रहेछ त्यसको कोर भ्याल्युज के रहेछ अथवा त्यसमा को को मान्छे हुनुहुन्छ साधारण कुराहरू त्यो कस्तो छ अर्गनाइजेसन अलिकति बुझेर जानुहोस् र अनि मेन कुरा चाहिँ तपाईँको पर्सनल बारेमा तपाईँको
इन्टरपर्सनल कम्युनिकेसन स्किल्स र तपाईँको बडी ल्याङ्ग्वेज एन्ड तपाईँको पोस्चर्सहरूले चाहिँ डिटर्माइन गर्छ इन्टरभ्यूमा चाहिँ भन्छु म चाहिँ. यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद. कर्पोरेट वुमेनमा चुज गर्नुभयो तपाईँहरूले होइन, त्यसको लागि थ्याङ्क यू भन्छु. चाहिँ म एउटा मेसेज के दिन चाहन्छु भने सबैजनाले चाहिँ अलिकति कामलाई चाहिँ मेरो हस्बेन्डले कमाइरहनु भएको छ, म चाहिँ साइड जब मैले चाहिँ आफ्नो पकेट मनीको लागि मात्रै अर्न गर्ने हो भनेर नसोच्नुहोस्. करियर बिल्ड गर्ने गरेर नै काम गर्नुहोस् भनेर भन्न चाहन्छु. त्यसको लागि तपाईँले के एफर्ट लगाउनुपर्छ त्यसको लागि गर्नुहोस्, आफूलाई अपडेटेड गर्नुहोस्, तपाईँको करियरलाई पनि तपाईँले विचार गर्नुहोस् भन्ने त्यसरी जानुहोस् अगाडि भन्न चाहन्छु. हामी कर्पोरेट वुमेनको अन्त्यतिर आइसकेका छौँ. हामीलाई हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद. आजलाई बिदा दिनुहोस्. म मुना बिदा हुन्छु. नमस्ते.